हामीले कन्स्ट्रक्सन डिजिटाइजेसन गर्छौँ जसमा बेसी चाहिँ घरहरू हुन्छन् र घरको किसिम कुन हो, जसरी पार्सलको टाइप थियो नि गभर्नमेन्ट भनेर प्राइभेट भनेर त्यो असाइन गरे जस्तै घर पनि के हुन्छ पर्मानेन्ट हुन्छ हैन, अब टेम्पोररी हुन्छ, कुनै ड्यामेज हुन्छ लगायतका कुराहरू पनि कसरी मिलाउँदै घर पनि डिजिटाइज गर्छौँ भनेर सिकिराछौँ हैन। अब पार्सल सकेपछि घर बनाउनु होला, त्यही भएर तपाईले खाली पार्सल नबनाएको ठाउँमा पहिला घर बनाउने हैन, सुरुमा पार्सल्स बनाउने त्यसपछि घर बनाउनु सिधा लाग्छ है। अब मानौ यिनीहरुमा हेर्नु त यी पार्सल्सहरुमा घरहरू छन्, यी कन्स्ट्रक्सनहरूलाई चाहिँ डिजिटाइज गर्दैछौँ। के गर्नु पर्यो त भन्दाखेरि डिजिटाइजेसन गर्नलाई जसरी हामीले पार्सल डिजिटाइज गर्नलाई यहाँ टेबल अफ कन्टेन्टमा पार्सल चाहिन्छ भने जस्तै ठाउँ त चाहियो नि। कन्स्ट्रक्सन डिजिटाइज गर्ने हो भने तपाईले बनाएको घर फिचर्सहरू है, घरहरू कुन ठाउँमा बस्छ भनेर त राख्नु पर्यो नि। तपाईले जीआईएसमा याद गर्नुभयो जस्तै कि पार्सल पनि के हो पोलिगन हो, घर पनि पोलिगन हो हैन, त्यसैले सबै पोलिगन एउटै लेयरमा हाले भए पनि मिल्छ जस्तो लाग्छ, तर त्यसो गरिदैन। जहिले पनि के हुन्छ त भन्दाखेरि एकै किसिमका फिचरहरूलाई एउटा लेयर बनाइन्छ। जस्तै कि सबै किता भनेको एकै किसिमको हो नि, कितालाई तपाईले व्याख्या गर्नलाई प्रयोग हुने एट्रिब्युट थियो नि एट्रिब्युट टेबलमा, सबै किताको एउटै हो नि त। किता नम्बर हुन्छ हैन, कुनै एउटा जिल्लामा पर्छ, कुनै एउटा गाविसको हुन्छ, कुनै एउटा वडामा पर्छ, अनि किताको किसिम हुन्छ भने अब त्यसमा अब घर किन राख्न मिल्दैन, घरको किसिम भन्ने फेरि एउटा फिल्ड चाहियो नि त। भनेपछि के गर्छौँ त सबै फिचर्सहरू जसलाई चाहिँ उही एट्रिब्युट टेबलमा भएको फिल्ड्सहरूले तपाईले पुरा क्याप्चर गर्न सक्नुहुन्छ, तिनीहरूको एउटा लेयर बन्छ। अब घरहरू हेर्नु त एउटा घर होस् त एउटा घर होस्, त्यसलाई हामीले वर्णन गर्नको लागि है डिस्क्राइब गर्नको लागि राख्ने एट्रिब्युट के हो भन्नु त सेट अफ एट्रिब्युट सेमै त हुन्छ नि हैन। जस्तै कि के हुन्छ घर छ भने कुनै एउटा मात्र किताबमा पर्छ, एउटा घरको किसिम होला हैन। अब घर पनि अनि त्यसो भनेपछि अनि हामीले हो त्यही भएको कारणले चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि घरहरूको छुट्टै लेयर बनाउँछौँ है। त्यसैले लेयर लेयरमा राख्छौँ, पोलिगनै भए पनि पार्सल अर्को लेयरमा, बिल्डिङ कन्स्ट्रक्सन अर्को लेयरमा बसेको छ है। अब यहाँ त हामीलाई कन्स्ट्रक्सन डिजिटाइज गर्ने हो भने त टेबल अफ कन्टेन्टमा पहिला के ल्याउनु पर्यो, कन्स्ट्रक्सनको लेयर राख्नु पर्यो है। अस्ति नै चाहिँ हामीले कसरी सिकिराख्यौँ त ट्याक्सकै टुलबारबाट फाइलबाट ओपन जियो डाटाबेसबाट सिकिराख्यौँ है। तर के बुझ्नु भएन भन्दाखेरि हामीले बनाएको जियो डाटाबेसको डाटा चाहिँ यही ट्याक्सकै टुलबारबाट मात्र एड गर्न सकिन्छ भनेर होइन, हामीले के पनि गर्न सक्छौँ। जुन जसरी हामीले नेपाल डाटाको डिस्ट्रिक्टहरूलाई, मेजर रिभर्सहरूलाई, रोडहरूलाई के गरेका थियौँ एड डाटा टुलबाट एड गरेका थियौँ नि, त्यही तरिकाबाट पनि हामीले के गर्न सक्छौँ त अस्ति हामीले बनाएको अत्रौली 1 खको डाटाबेसभित्रको ठ्याक्क चाहिने लेयर मात्र पनि एड गर्न सक्छौँ। ओपन जियो डाटाबेस पनि हुन्छ र एड डाटाबाट पनि हुन्छ। अहिले चाहिँ मैले एड डाटाबाट सिकाएँ है दोस्रो तरिका, किनकि मलाई कन्स्ट्रक्सन मात्र चाहिन्छ। ओपन जियो डाटाबेसबाट के आउँथ्यो हेर्नु त, या त सर लिस्ट आउँथ्यो नि, पार्सल हिस्ट्रीदेखि लिएर कन्स्ट्रक्सनदेखि लिएर अनि त्यसपछि पार्सलदेखि लिएर आउँथ्यो है, अनि सिप बााउन्ड्रीहरू पनि आउँथ्यो। तर अहिले मलाई कन्स्ट्रक्सन मात्र चाहिएको छ, एड डाटाबाट गर्छु, छानेर गर्न यसरी पनि सजिलो हुन्छ है। त्यसैले प्लसमा चाहिँ एड डाटा बटन, हामीले बनाएको डाटाबेस कहाँ बस्छ भनेको छु, कहाँ बस्छ डी ड्राइभको एलआइएस सिस्टमभित्र, डी ड्राइभको एलआइएस सिस्टमभित्र एलआइएस स्पेसियल डाटाभित्र बस्छ है। केमा छ अत्रौली 1 ख भित्र जानुहोस्, हेर्नु त कन्स्ट्रक्सन, कन्स्ट्रक्सन भेटियो एड गर्नुहोस्, कन्स्ट्रक्सन एड गर्नुहोस्, ठिक छ। एड डाटाबाट पनि एड गर्न सकियो है। अब यहाँ हेर्नु त कन्स्ट्रक्सन आयो हैन। अब हामीले कन्स्ट्रक्सनमा चाहिँ फिचर्सहरू बनाउनु छ भने जहिले पनि कुन मोडमा जानुपर्छ, स्टार्ट एडिटिङ मोडमा जानुपर्छ। एडिटर टुलबारमा जानुहोस् अनि स्टार्ट एडिटिङ गर्नुहोस्, ठिक छ। स्टार्ट एडिटिङमा भएपछि हेर्नु त टार्गेट चाहिँ के हुनु पर्यो, अब कन्स्ट्रक्सन हुनु पर्यो। टार्गेट के हुनु पर्यो, कन्स्ट्रक्सन,
चेक गर्नु होला। यो जहिले पनि मुभ टुल हो, यसले तपाईले चलाउनु भयो भने सर्छ हेर्नुस् है, यसरी सरिरा हुन्छ। त्यही भएर मैले पटक पटक भने के त भन्दाखेरि जुन बेलामा तपाईले स्टार्ट एडिटिङ गर्नुहुन्छ, जसरी स्टार्ट एडिटिङ गर्नुहुन्छ यो मुभ टुल एक्टिभ हुन्छ नि, यसलाई चाहिँ स्विच टु के गर्ने, सेलेक्ट एलिमेन्ट टुल है, नत्र भने बनाएको फिचर्सहरू मुभ हुन्छ, आफ्नो ठाउँबाट सर्छ, बिग्रिन्छ हैन। कि त तपाईले डिजिटाइजेसन गर्दा गर्दा बानी परिसकेको हुनु पर्यो, थाहा हुने गरेर हैन, मुभ टुल कहिले एक्टिभ भएको छ, के चलाउनु हुन्न भनेर थाहा हुनु पर्यो। कि त बिस्तारै प्र्याक्टिससँग त्यो पनि डेभलप हुन्छ है स्किल। अब हेर्नु त टार्गेट कन्स्ट्रक्सन राख्नु है। अब पहिला हामीले के गर्छौँ भन्दाखेरि यहाँ हेर्नु है, एउटा मात्र तरिका सिकाउँछु, विभिन्न तरिका हुन्छ यसलाई पनि डिजिटाइज गर्ने, एउटा सिकेपछि सम्झन सजिलो हुन्छ। यहाँ हेर्नु त हाम्रो जस्तै कि यो किता नम्बर 261 छ है, पार्सल नम्बर, यसमा यो घर छ ठिक छ, तर तपाईको यो घरको यो लाइन मात्र नयाँ हो हैन र, बाँकी यो 3 वटा लाइनहरु चाहिँ के हुनुपर्छ, ठ्याक्क पार्सलको सँगै भिडेर ट्याक्कै माथि आउनुपर्छ हैन र, हो बुझ्नु भयो नि यही कुरा है, हो भन्नाले हो पार्सलको सिमाना र तपाईको बिल्डिङको सिमाना चाहिँ शेयर्ड छ भने चाहिँ हुबहु सेम पार्सलको सिमाना चाहिँ केमा आउनु पर्यो, घरमा आउनु पर्यो। यदि तपाईले नयाँ बनाउनु भयो भने के हुन्छ त, कि यसरी दायाँ पर्न सक्छ कि बायाँ पर्न सक्छ, खप्टिन पनि सक्छ है, खप्टेको ओभरल्याप भएको चाहिँ मिलेको केस हो। त्यस्तो समस्या नआओस् भन्नको लागि चाहिँ हामीले यो एउटा तरिका अपनाउँछौँ, यही तरिका अपनाउनु होला, इरर आउँदैन। जुन अघि त्यो शेयर्ड बाउन्ड्री चाहिँ शेयर नभइकन दुईटा लाइन बन्ने नहुने गरेर, पार्सल लाइन छुट्टै बिल्डिङको लाइन छुट्टै नहुने किसिमले हुन्छ है। कसरी गर्ने भन्दाखेरि यहाँ हेर्नु त, सेलेक्ट फिचर टुल लिनु, पहिला हेर्नुस् मात्र अनि क्लिक गरौँला, हेर्नु मात्र के हैन। पहिला सुरुमा मैले सेलेक्ट फिचर लिएँ, त्यसपछि पार्सललाई सेलेक्ट गरेँ। हेर्नु है, पुरै किता जसमा चाहिँ घर छ, घर नभएको किता हैन कि घर भएको कितालाई सेलेक्ट गरेँ। तपाईले यहाँ माथि कैची भनेको कट भयो, स्ट्यान्डर्ड टुल बारमै साइडमा कपी देख्नुहुन्छ हेर्नु है, कपी ठिक छ, कपीलाई क्लिक गर्नु, यसले के गरिरहेछ, यो हाइलाइट भएको पार्सललाई कपी गरिरहेछ है। अब हामीले पेस्ट कहाँ गर्छौँ त, कन्स्ट्रक्सन लेयरमा, यहाँ लेयर के हुनु पर्यो, कन्स्ट्रक्सन भयो। अब पेस्ट गर्नु भयो भने ठ्याक्क त्यही किता चाहिँ के भन्छ, घर बनेर बस्छ। हेर्नु है, पेस्ट गरेँ मैले, आयो हेर्नु त, यी मैले पार्सल अफ गरेँ, यो पनि अफै गरेर देखाउँछु। यी हेर्नु त के भयो भन्नु त, अघि ठ्याक्क कपी गरेको किता चाहिँ अहिले केमा आयो त, कन्स्ट्रक्सनमा आयो। अघि मैले यही 161 लाई कपी गरेँ हैन, पेस्ट गरेँ केमा, कन्स्ट्रक्सन, ठ्याक्क त्यही आएन, आयो है। अब यहाँ के समस्या छ हेर्नुहोस् त, हाम्रो घर भएको भाग, यसलाई अब तपाईहरूले सिम्बल मिलाउनु, के गर्नु भन्दाखेरि देखिने कलर बनाउनु हैन, अनि बिल्डिङ भएको कारणले अब देखियोस् भन्ने हिसाबले ह्याचरिङवाला सिम्बल्स लिए पनि हुन्छ यसरी है। ओके गरेँ मैले, हेर्नु त यो पनि धेरै नै भयो है, बसिनुहोस्, मिल्ने सिम्बल कुनै लिनु, यो लिए हेर्नु है, सिम्पल 10% वाला लिए, तर ब्ल्याक भएपछि देखिँदैन, त्यही भएर आउटलाइन र फिल कलर पनि रेड गरेँ यसरी। हेर्नु त अब यसमा समस्या के भयो, मैले पार्सल अफ गरेको छु, घर त बन्यो तर के भयो त, पुरै किताबमा घर जस्तो भयो, त्यस्तो त हुँदैन। हामीले के गर्नु पर्यो त, घर त यति भाग मात्र हो नि त, भनेपछि यसलाई काट्ने, यो घर कन्स्ट्रक्सनमै यसलाई काटेर यतिसम्म काटेपछि के गर्ने त, बढी भएको घरको भाग चाहिँ के गर्ने, डिलिट गर्ने है। त्यसको लागि अघि पहिला हामीले जसरी कट पोलिगन टुल पार्सलको लागि युज गरेको थियौँ, त्यसरी नै अब कट पोलिगन टुल के को लागि युज गर्छौँ त, कन्स्ट्रक्सनको लागि। लेयर कन्स्ट्रक्सन छ, पार्सलको टिक अफ गर्नु होला है, यसरी पार्सल अन भएको बेलामा सेलेक्ट गरेर कट गर्नुभयो भने, अब हुन त कन्स्ट्रक्सन लेयर छ, गाह्रो पर्दैन है, कन्स्ट्रक्सनमै काट्छ, तैपनि पार्सल चाहिँ अफ गरिदिनुहोस् हैन, कन्स्ट्रक्सन मात्र रहन दिनुहोस्। के गर्ने, सेलेक्ट फिचर टुल लिने, सेलेक्ट गर्ने, टास्क के हुने भयो त, कट पोलिगन फिचर, स्न्यापिङ अन गर्नु पर्यो, के को, अब त कन्स्ट्रक्सनको हो नि, त्यही भएर कन्स्ट्रक्सनलाई स्न्याप अन गर्नु होला।
त्यसपछि के गर्ने त स्केच टुल पेन्सिल लिने जुम सफिसिएन्ट अमाउन्टमा गर्नु यसरी अनि यसरी काट्यो अनि बाहिर गएर केही समस्या पर्दैन कहाँसम्म काट्छ त छानिएको कन्स्ट्रक्सन पो काट्छ छानिएको कन्स्ट्रक्सनमा के हुने भयो यो हाइलाइट भएको लाइन र तपाईले बढाउनु भएको लाइन जहाँसम्म काट्छ पोइन्ट अफ इन्टरसेक्सनमा मात्र पर्छ है त्यही भएर यसरी बढेर केही समस्या पर्दैन डबल क्लिक गर्नु होला या त राइट क्लिक गरेर राइट क्लिक गरेर फिनिश स्केच गर्नु या त क्लिक गरेर कीबोर्डमा F2 गर्नु सबैले सेम काम गर्छ है अब हेर्नु त अब के भयो यो मैले छानेर देखाउँछु बायाँतर्फ एउटा घर जस्तो बन्यो दायाँमा के भयो अर्को घर बन्यो हैन तर हामीलाई के चाहियो दायाँको चाहिँ घर बाँकी रहन दिनु पर्यो र बायाँको चाहिँ क्लिक गरेर के गर्छौं कीबोर्डमा डिलिट थिच्नु होला हट्छ भनेपछि यसरी हेर्नु त तपाईको एउटा घर बन्यो अब घरमा चाहिँ के एट्रिब्युट हुन्छ त घरको टाइप हुन्छ है अहिले नै भरे नि हुन्छ पछि भरे नि हुन्छ अब धेरै घर छैनन् अहिले नै भर्नु पनि सजिलो हुन्छ यसलाई सिलेक्सन गर्नु एट्रिब्युट खोल्नु र एट्रिब्युटमा चाहिँ कुन टाइपको बिल्डिङ हो छान्नु यो पर्मानेन्टै हो हैन एसरिङ भएको त्यही भएर पर्मानेन्ट बिल्डिङ लिनु होला अनि सेभ एडिट गर्नु होला यसरी यति गर्नुभयो भने चाहिँ हाम्रो के हुने भयो त बिल्डिङहरु डिजिटाइज हुन्छ कन्स्ट्रक्सनहरु है